नेपालको 3 दिने भ्रमणका लागि चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा द्विपक्षीय सम्बन्ध विस्तार र BRI सम्झौता कार्यान्वयन मुख्य प्राथमिकता। डेङ्गु संक्रमण नियन्त्रणका लागि सरकार गम्भीर नभएकोमा सांसदहरूको आक्रोश। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण तीनै तहका सरकारले गर्ने अर्थमन्त्री खतिवडाको भनाई। सुखी नेपाली समृद्ध नेपालको अठोट साकार पार्न शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखिएको सरकारको स्पष्टोक्ति। बाध्यताका कारण विदेशी नागरिकलाई स्वदेश फर्काउन सरकारले पहल गरिरहेको उपप्रधानमन्त्री पोखरेलको भनाई। हिंसा बन्द गरी प्रत्यक्ष वार्तामा आउन तालेबान विद्रोहीलाई अफगानिस्तानका राष्ट्रपति घानीको आग्रह। युद्धविरामका लागि तालेबान सहमत भए वास्तविक शान्ति छाउने भनाई। र लगातार 2 हारपछि नेपाल अन्डर-19 एसिया कप क्रिकेटको लिग चरणमै रोकियो। नेपाल ओलम्पिक कमिटीको स्थगित निर्वाचन गर्न बाटो खुल्यो। यसअघिको अन्तरिम आदेशलाई निरन्तरता नदिने सर्वोच्चको आदेश। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। चीनका विदेश मन्त्री वाङ यी नेपालको औपचारिक भ्रमणका लागि आज काठमाडौँ आउनु भएको छ। पाकिस्तानमा भएको एक कार्यक्रममा सहभागी भएर विदेश मन्त्री वाङ इस्लामाबादबाट साँझ 6 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको हो। भ्रमणका क्रममा चीन र नेपाल बीच परराष्ट्र मन्त्री स्तरीय द्विपक्षीय वार्ता हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। विदेश मन्त्रीको भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा सहयोग सम्बन्धी कार्यादेश र कार्ययोजना समेत तय हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। समकक्षी वाङसँग हुने वार्ताका क्रममा 2वटा सहमति पत्रमा हस्ताक्षर हुने भनिए पनि विषयवस्तु भने सार्वजनिक गरिएको छैन। बैठकका क्रममा 2 मुलुकबीचको सम्बन्ध, समस्या, सम्भावना सहित समग्र पक्षको समीक्षा हुने परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो। आगामी असोज अन्तिम साता हुने भनिएको चिनिया राष्ट्रपति सी जिङपिङको सम्भावित भ्रमणका विषयमा पनि छलफल हुने बताइएको छ। नेपालको 3 दिने भ्रमणका क्रममा चिनिया विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतसँग समेत भेटवार्ता गर्नुहुनेछ। पछिल्लो समय मुलुकभर फैलिएको डेङ्गु नियन्त्रण गर्न सरकारले चासो नदेखाएको भन्दै सांसदले आक्रोश पोखेका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य र विशेष समयमा सत्तारूढ तथा प्रतिपक्षी दलका सांसदले प्रकोपको रूपमा रहेको डेङ्गु नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराए। नेपाली कांग्रेसकी सचेतक पुष्पा भुसालले काठमाडौँमा नै प्रकोपको रूपमा फैलिएको डेङ्गु नियन्त्रण गर्न सरकार असफल बनेको बताउनुभयो। दिला संग्रौलाले मुलुकका 48 जिल्लामा फैलिएको डेङ्गु नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालय असफल रहेको आरोप लगाउँदै यस विषयमा मन्त्रीले सार्वजनिक रूपमा दिएका अभिव्यक्ति आपत्तिजनक रहेको बताउनुभयो। नेकपाका कृष्णगोपाल श्रेष्ठले डेङ्गुकै कारण न्युरोडमा 1 जनाको मृत्यु भएको र अहिले 7 प्रदेश प्रभावित भएको बताउनुभयो। राजपाकी सांसद नरमाया ढकालले काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश जिल्लामा फैलिएको डेङ्गु नियन्त्रण गर्न भएका प्रयासका बारेमा स्वास्थ्य मन्त्रीले सदनमा जानकारी गराउनुपर्ने माग गर्नुभयो। पछिल्लो समय डेङ्गुको प्रकोप 48 जिल्लामा फैलिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै वीरगञ्ज महानगरपालिका 6 की 15 वर्षीय मुस्कान खातुनलाई एसिड प्रहार गर्नेलाई हदैसम्मको कारबाही गर्न सांसदले माग गरेका छन्। बिहान घरबाट निस्किएकी छोरी साँझ सकुशल घर फर्कने हो होइन भन्ने चिन्ता बढेको भन्दै कानुन संशोधन गरेर भए पनि दोषीलाई कडा कारबाही गर्नुपर्ने उनीहरूको माग छ। कृष्णगोपाल श्रेष्ठ र पार्वता डीसी चौधरी, पुष्पा कुमारी कर्ण कायस्थ, प्रमिला राई लगायतले पीडित किशोरीको सरकारले उपचारको व्यवस्था गरी दोषीलाई कारबाही गर्नुपर्ने बताए। प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै खातुनमाथि 2 युवाले अस्ति शुक्रबार एसिड प्रहार गरेका थिए। अर्थमन्त्री युवराज खतिवडाले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण तीनै तहका सरकारले गर्ने बताउनु भएको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण विधेयकमाथिको आनुषाङ्गिक छलफलका क्रममा उठेका प्रश्नको जवाब दिने क्रममा मन्त्री खतिवडाले राजस्व चुहावटका ठूला मुद्दा केन्द्र सरकारले हेर्ने र साना मसिना विषय प्रदेश र स्थानीय तहले हेर्ने बताउनुभयो। मन्त्री खतिवडाले प्रदेश र स्थानीय तहको राजस्व चुहावट नियन्त्रण सम्बन्धी कामलाई यसले हस्तक्षेप नगर्ने भएकाले विधेयकको प्रभावकारी कार्यान्वयन हुने जानकारी दिनुभयो। मुलुकको कानुनले नै कतिपय कुराहरूमा भएका अपराधहरूमा त्यसको सजाय हुने र त्यसको चाहिँ न्याय हुने र सजाय हुने सबै प्रक्रियाहरू अदालती प्रक्रियामा जाने हुनाले यहाँ 50 लाख बिगो भन्दा माथिको रकमको हकमा सबै नै अदालतमा मुद्दा दायर गर्ने भनिएको छ। त्यसैले यो सबै कुराहरू चाहिँ सँगमै रहेको राजस्व अनुसन्धान विभागले सबै प्रदेश र स्थानीय तहको पनि राजस्व चुहावटको कुरा हेर्छ भन्ने कुरा चाहिँ होइन। त्योभन्दा तलका खुद्रा मसिना कुराहरू, त्रुटि भएका कुराहरू हेर्न सकिने हुन्। अदालतमा मुद्दाको अत्यन्त
अत्यन्त धेरै बोझ नहोस् र चौहटका कुराहरूलाई छिटो छरितो ढङ्गले निर्णय गरेर व्यवसायलाई पनि अप्ठ्यारो नपरोस्, त राज्यको राजस्व पनि नगुमोस् भन्ने निर्णय गर्नको लागि यो व्यवस्था गरिएको हो। अर्थमन्त्री खतिवडाले अदालतको आदेश अनुसार एनसेलको कर सरकारले उठाउने स्पष्ट पार्दै परिवारको नाम राखेर सुराकी गर्ने राजस्वका कर्मचारीले लाभ लिन नसक्ने बताउनुभयो। यसअघि विधेयकमाथिको आनुषाङ्गिक छलफलका क्रममा सांसदले अर्थ मन्त्रालय अन्तर्गतको राजस्व अनुसन्धान विभाग, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याइएकोमा आपत्ति जनाउँदै वित्तीय सङ्घीयताको भावना विपरीत रहेको बताएका थिए। यसैबीच राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक अर्थ समितिको प्रतिवेदनसहित आनुषाङ्गिक छलफलपछि संसदले सर्वसम्मतिले पारित गरेको छ। सो विधेयक सरकारले गत वैशाख 19 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गरेको थियो। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले अख्तियार गरेको सुखी नेपाली समृद्ध नेपालको अठोट साकार पार्न शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। 40औं शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले काठमाडौँमा गरेको कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले उत्पादन र रोजगारसँग गाँसिएको शिक्षालाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। जीवन उपयोगी शिक्षा बिना परिवर्तन सम्भव नहुने भएकाले प्राविधिक शिक्षामा जोड दिन जरुरी रहेको मन्त्री पोखरेलको भनाइ छ। उत्पादनमूलक रोजगारी र सम्मानजनक कामको प्रवर्धन गर्दै दिगो र समावेशी आर्थिक वृद्धि गर्ने बाचा सहित दिगो विकासका लक्ष्यहरू हासिल गर्न वर्तमान सरकारले संघ, प्रदेश र स्थानीय तहसम्मका शिक्षाका योजना, नीति तथा कार्यक्रमहरूलाई आन्तरिकीकरण गर्ने प्रयास हामीले थालिसकेका छौँ। सुखद भविष्यको खोजीमा भन्दा बाध्यताले विदेशी नागरिकलाई स्वदेश फर्काउन सरकारले पहल गरिरहेको उपप्रधानमन्त्री पोखरेलले बताउनुभयो। विदेशमा जाँदा पनि हामीले सिकेका सिपहरू, आर्जन गरेको पुँजी र प्राविधिक ज्ञानलाई हामीले स्वदेशमा उपयोग गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। नागरिकहरूमा लोकतान्त्रिक आचरणको विकास गर्दै विगतमा राज्यलाई विविध क्षेत्रमा आवश्यक पर्ने जनशक्तिको प्रक्षेपण गरी सोही अनुसार मानव स्रोत विकास गर्न नसकेको र उपलब्ध जनशक्तिलाई स्वदेशमा खपत गर्ने नीति तथा कार्यक्रम तय हुन नसकेका कारण हरेक दिन रोजगारीका लागि विदेशी नागरिकहरूको संख्या बढ्दै गएको प्रति राज्यको गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शैक्षिक रूपान्तरण प्रक्रियाको नेतृत्व शिक्षकबाटै हुनुपर्ने बताउनुभयो। पाठ्यक्रममा समय अनुकूल परिमार्जन, पाठ्यपुस्तकको गुणस्तरमा सुधार, शैक्षणिक सामग्रीको उपलब्धता, प्रविधिको प्रयोग जस्ता विषयमा पनि विशेष ध्यान दिनुपर्छ, सुधार गरिनुपर्छ। अबको पाठ्यक्रम र शिक्षण सिकाइ प्रक्रिया लर्निङ टु लर्नमा केन्द्रित हुनुपर्छ। स्थानीय सरकार, समुदाय र अभिभावकहरूको अपनत्व सिर्जना गर्ने गरी अगाडि बढ्न जरुरी छ। प्रहरीसँग मात्रै हुने पेस्तोल सहित काठमाडौँको माछा पोखरीबाट 8 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट प्रहरीले चाइनिज पेस्तोल 2 थान, सोको गोली 4 राउन्ड, म्यागजिन 2 थान र नक्कली सुन 1 किलो बरामद गरेको छ। उनीहरूको साथबाट फेला परेको पेस्तोल प्रहरीसँग मात्रै हुने महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अशोक सिंहले बताउनुभयो। यसैबीच पक्राउ परेका 8 जना नै सुन ओसार पसार तथा लुटपाटमा संलग्न रहेको पाइएको छ। केरुङ नाका भएर अवैध रूपमा नेपाल भित्रिने सुन कारोबारमा उनीहरूको प्रत्यक्ष संलग्नता देखिएको प्रहरीको दाबी छ। पक्राउ परेका रसुवा घर भएका यारसाङ लामा प्रतिबन्धित नेत्रविक्रम चन्द समूह परित्याग गरेर केही महिना अघिबाट मात्र लुटपाटको धन्दामा संलग्न भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। यारसाङसहित प्रहरीले राजन तामाङ, रामबहादुर तामाङ, पिटर तामाङ, धर्मराज तामाङ, कुशल अधिकारी, विजय तामाङ, छिरिङ तामाङ र युवराज भण्डारीलाई पक्राउ गरेको छ। अधिकारी भने भगौडा आर्मी हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। यो वर्षको दशैंको टीकाको साइत असोज 21 गते बिहान 10:35 उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिको बैठकले घटस्थापनादेखि विजयादशमीसम्मको साइत निर्धारण गरेको हो। समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले देवी विसर्जनको साइत विजयादशमीको दिन बिहान 8:45 उत्तम रहेको जानकारी दिनुभयो।
76 साल आश्विन 12 गते आइतबार चाहिँ नि तपाईँको नवरात्र आरम्भ हुन्छ। त्यसै दिन नवरात्र आरम्भ भनेको घट स्थापना गर्ने, देवीको पूजा गर्ने हो। त्यो चाहिँ नि घट स्थापना गर्ने साइज चाहिँ तपाईँको 10:35 चाहिँ घट स्थापना गर्नुपर्छ। नेपालका चाहिँ नि आर्मीहरूले तपाईँको झन्डा फेर्नुपर्ने हुन्छ। त्यो झन्डा फेर्नको लागि चाहिँ तपाईँको 13 गते सोमबार चाहिँ नि बिहान 10:25 चाहिँ पश्चिम फर्केर झन्डा फेर्नुपर्ने हुन्छ। त्यो साइज हामीले दिएका छौँ। त्यो 9 दिनसम्म पूजा गरिएकी देवीको चाहिँ नि विसर्जन गर्नुपर्ने हुन्छ। यो चाहिँ नि 76 साल आश्विन 21 गते मङ्गलबार विजयादशमीको दिन बिहान देवी विसर्जन चाहिँ नि 8:45 देवीको विसर्जन गर्नुपर्ने हुन्छ। त्यसरी देवीको विसर्जन गरिसकेपछि अनि तिनै देवीको प्रसाद चाहिँ नि मान्यजनको हातबाट ग्रहण गर्नुपर्ने साइज चाहिँ नि तपाईँको टीकाको साइज बिहान 10:35 चाहिँ हाम्रो पञ्चाङ्ग निर्णय समितिले निर्णय गरेको छ। यही नै चाहिँ नि हाम्रो चाहिँ नि दशैंको साइज हो। समाजमा विद्यमान समस्या निराकरणका लागि प्रहरी प्रशासन र स्थानीय निकाय मात्रै सचेत भएर पुग्दैन, व्यक्ति आफै पनि सचेत हुनुपर्छ अनि मात्रै समाजमा परिवर्तन सम्भव छ भन्ने कुरालाई बाजुराका स्थानीयवासीले प्रमाणित गरेका छन्। विशेष गरी अवैध मदिरा उत्पादन तथा बिक्री वितरण नियन्त्रण, गाँजा फडानी लगायतका प्रहरीले सञ्चालन गरेको सामाजिक कार्यमा स्थानीयले पनि साथ दिएपछि बाजुरा अहिले ती सामाजिक समस्यामा कमी आएको छ। थप विवरणसहित बाजुराबाट सहकर्मी सङ्गीता तिमल सेना। प्रहरीले सञ्चालन गरेको सामाजिक समस्या नियन्त्रण अभियानमा स्थानीय महिला समूह, युवा तथा बुद्धिजीवीले समेत साथ दिएपछि यहाँ हुने गरेका अवांछित घटनामा कमी आएको छ। विशेष गरी अवैध मदिरा उत्पादन तथा बिक्री वितरण नियन्त्रण, गाँजा फडानी लगायतका प्रहरीले सञ्चालन गरेको सामाजिक कार्यमा स्थानीयले पनि हातेमालो गरेपछि सो किसिमका घटनामा कमी आएको बढीमालिका नगरपालिका वडामा 9 का स्थानीय महिला खिना बडुवाल हामीलाई महिलाप्रति हातपात गर्ने, बालबालिका हत्या गर्ने, कुनै ठुला महिलालाई पनि बलात्कार गर्ने, दारू खाएर हामीलाई धम्क्याउने, हामीलाई सब फिर दुःख थियो। अहिले एकदमै सुरक्षा छ हजुर, एकदमै हामी शुद्ध शान्ति छ। हाम्रो बाजुरा जिल्ला एकदमै राम्रो लाग्यो। स्थानीयमा सचेतना बढेको र उनीहरू आफै समस्या समाधानका लागि सक्रिय रूपमा लागेकाले पनि जिल्लामा शान्ति, सुशासन र अमन चैन कायम गर्न सफल भएको बताउनुहुन्छ अधिकार कर्मी गोरख सार्की। रक्सी खाएर बाटोमा हिडुल गरिराख्थे, त्यो नियन्त्रण भएको छ। महिला हिंसा नियन्त्रण भएको छ। विभिन्न ठाउँमा एकदम हजारौं मान्छेहरू जहाँ रक्सीकै कारणले यहाँ मान्छेको आत्या भनौँ अथवा विभिन्न सेक्टरमा त्यस्तो खालको स्थिति हुन्थ्यो। सामाजिक रूपमा व्याप्त समस्या समाधान गर्न जिल्लाका व्यक्ति आफै सक्रिय रूपमा लागि परेकाले पनि प्रहरी प्रशासनलाई काम गर्न धेरै हदसम्म सहज भएको बताउनुहुन्छ प्रहरी कार्यालय बाजुराका प्रमुख उद्धव सिंह भाट। हाम्रो मार्केटका दिदीबहिनीहरूले आमा समूह गठन गरेर उहाँहरूले पनि सहयोग गरिनु भएको छ। हाम्रो र अहिले हामीले मदिरा नियन्त्रण गर्नको लागि चाहिँ धेरै जनताको सहयोग हामीले पाइरहेका छौँ र गाउँ समाजमा शान्ति सुरक्षा राम्रो भएको छ। अहिले घरेलु हिंसाको घटनामा पनि कमी आएको छ भन्ने कुरा राम्रो फिडब्याक आइरहेको छ। जनताले यसलाई हाम्रो राम्रो सहयोग गरिनु भएको छ। समाजमा विद्यमान समस्या निराकरणका लागि प्रहरी प्रशासन र स्थानीय निकाय मात्र सचेत भएर पुग्दैन, व्यक्ति आफै पनि सचेत हुनुपर्छ अनि मात्रै समाजमा परिवर्तन सम्भव छ भन्ने कुरालाई बाजुराका स्थानीयले प्रमाणित गरेका छन्। उनीहरूको यो प्रयास वास्तवमै प्रशंसा योग्य रहेको छ। रेडियो कान्तिपुरका लागि सङ्गीता तिमल सेना, बाजुरा। छोरा कृष्ण प्रसादको हत्यामा संलग्नलाई पक्राउ गरी कारबाही गर्न माग राख्दै गोरखा फुजेलकी गंगामाया अधिकारीले असोज 3 गतेदेखि पुनः आमरण अनसनमा बस्ने घोषणा गर्नुभएको छ। अभियुक्तलाई कारबाहीको दायरामा ल्याउन उहाँले सरकारलाई 12 दिने अल्टिमेटम दिनुभएको छ। 11 पटक अनसन बसेकी अधिकारीले आज वीर अस्पतालभित्र पत्रकारहरूसँग छोराको हत्याका अभियुक्तलाई कानुनी कठघरामा ल्याउन 12औं अनसनमा बस्ने घोषणा गर्नुभएको हो। प्रदेश 5 का स्थानीय तहका जनप्रतिनिधिले दोहोरो सुविधा पाउने भएका छन्। यसअघि दोहोरो सुविधा नपाउने प्रावधानलाई प्रदेश 5 को प्रदेश सभाले संशोधन गरेपछि दोहोरो सुविधा लिने ढोका खुलेको हो। अबदेखि नेपाल सरकारको निवृत्ति भरण खाने जनप्रतिनिधिले पनि स्थानीय तहको मासिक सुविधा पाउनेछन्। प्रदेश सभाको आज बसेको बैठकले प्रदेश 5 अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075 संशोधन गर्न बनेको विधेयक सर्वसम्मतले पारित गरेको हो। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो।
पाँच थर डायरीमा लक्ष्मी गौतमको नमस्कार। पाँच थरका सुक्खा क्षेत्रमध्ये लुम्फाबुङ र नवमी डाँडाका बासिन्दालाई खानेपानी सुविधा दिने उद्देश्यले सुरु भएको लिफ्टिङ खानेपानी आयोजनाको शिलान्यास गरिएको छ। खानेपानीको समस्या हुँदै आएको फिरिम नगरपालिका 9 लुम्फाबुङ र फाल्गुनन्द गाउँपालिका 1 नवमी डाँडामा खानेपानी सुविधा उपलब्ध गराउने उद्देश्यले उक्त आयोजना प्रदेश 1 सरकारको सहयोगमा सञ्चालन हुन लागेको हो। सम्झौता अनुसार 2078 साल असार 29 गतेसम्ममा सम्पन्न गर्नुपर्ने खानेपानी आयोजना अन्तर्गत लिफ्टिङ प्रविधिबाट निबु खोलाको पानी तानेर फाल्गुनन्द 1 नवमी डाँडामा रिजर्भ ट्याङ्की निर्माण गरी नवमी डाँडा र लुम्फाबुङमा खानेपानी वितरण गरिनेछ। जिल्लाका तुम्बेवा र कुमायक गाउँपालिकाका किसानलाई फौजी किराले सताएको छ। सुक्खा क्षेत्रका रूपमा सूचीकृत गाउँपालिकासँगै फिरिम नगरपालिका 4 र हिलिहाङ गाउँपालिका 7 मा पनि फौजी किराको प्रकोप देखिएको किसानहरूले बताएका छन्। समूहमा आउने फौजी किराले सुक्खा क्षेत्रमा पछिल्लो पटक लगाएको मकै र दलहन बाली सखाप पारिसकेको छ। यो किरा खेतबारीमा प्रवेश गरेपछि अन्न बाली बोटैदेखि नष्ट हुने गरेको कृषि ज्ञान केन्द्र पाँचथरका प्रमुख सागर विष्टले जानकारी दिनुभयो। आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि स्थानीय तह र ओडाहरूमा दलहरूले चुनाव केन्द्रित गतिविधिलाई तीव्रता दिएका छन्। फाल्गुनन्द गाउँपालिकाको अध्यक्ष, फिरिम नगरपालिका 1 को ओडाध्यक्ष र हिलिहाङ गाउँपालिका 7 को पनि ओडाध्यक्ष पदका लागि हुने चुनावका लागि दलहरूले चुनाव केन्द्रित गतिविधि सुरु गरेका हुन्। लामो समयको अन्तरालपछि नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति 5 थरले नयाँ संरचना अनुसार प्रदेश सभा क्षेत्रीय कार्य समिति गठन गरेको छ। फिरिममा सम्पन्न 29औं बैठकले प्रदेश सभा क्षेत्रीय कार्य समिति टुङ्गो लगाएको हो। बैठकले साबिक क्षेत्र नम्बर 1 का सभापति समर बहादुर अधिकारी सभापति रहेको 21 सदस्यीय प्रदेश सभा क्षेत्रीय कार्य समिति क र साबिक क्षेत्र नम्बर 2 का सभापति बमप्रसाद लावत सभापति रहेको 19 सदस्यीय प्रदेश सभा क्षेत्रीय कार्य समिति ख गठन गरेको हो। हस्त पाँच थर डायरी आजलाई यति नै। लक्ष्मी गौतमलाई बिदा दिनुहोस्। नमस्कार। लक्ष्मी गौतमको 5 थर डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। सुनको मूल्य आज केही घटेको छ। सुन प्रति तोला 500 रुपैयाँले घटेर 71,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसअघि कारोबार भएको अन्तिम दिन गत शुक्रबार सुन प्रति तोला 1400ले घटेर 72,000 रुपैयाँमा किनबेच भएको थियो। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। नेप्से 12.61 अङ्कले घटेर 1178.46 अङ्कमा पुगेको हो। नेप्सेमा आबद्ध सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित भयो। सबैभन्दा बढी निर्जीवन बीमा समूहको उपसूचक 102.29 अङ्कले घटेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले हिंसा बन्द गरी प्रत्यक्ष वार्तामा आउन तालेबान विद्रोहीलाई आग्रह गर्नुभएको छ। अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पले तालेबानसँगको सहमति तोड्ने घोषणा गरे लगतै राष्ट्रपति घानीको यस्तो भनाइ आएको हो। काबुलमा आफ्ना सेनामाथिको आक्रमणको जिम्मा तालेबानले लिएपछि ट्रम्पले अप्रत्याशित रूपमा सो घोषणा गर्नुभएको हो। राष्ट्रपति घानीले विज्ञप्ति जारी गरी तालेबान युद्धविरामका लागि सहमत भए मात्र वास्तविक शान्ति छाउने उल्लेख गर्नुभएको रोइटर्सले उल्लेख गरेको छ। तर तालेबानले भने युद्धविराम प्रस्ताव अस्वीकार गर्दै आएको छ। अब खेल प्रसङ्ग। नेपाल श्रीलङ्कामा जारी अन्डर-19 एसिया कप क्रिकेटको समूह चरणमै रोकिएको छ। पहिलो खेलमा आयोजक श्रीलङ्कासँग पराजित नेपाल आज बङ्गलादेशसँग 6 विकेटले स्तब्ध भएपछि समूह चरणबाट बाहिरिएको हो। लगातार 2 खेलमा जित हात पारेको बङ्गलादेश र श्रीलङ्काले समूह बीबाट सेमिफाइनलमा स्थान बनाएका छन्। आजै भएको अर्को खेलमा श्रीलङ्काले युएईलाई 52 रनले पराजित गर्यो। श्रीलङ्काले आफ्नो पहिलो खेलमा नेपाललाई 5 विकेटले हराएको थियो। पहिलो खेलमा बङ्गलादेशसँग पराजित युएई पनि लिग चरणबाट बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा नेपालले पर्सि युएईको सामना गर्दा समूह विजेताका लागि बङ्गलादेश र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। समूह ए बाट भने इन्डिया र अफगानिस्तानले सेमिफाइनलमा स्थान बनाएका छन्। कोलम्बो स्थित पिसारा ओभल क्रिकेट मैदानमा नेपालले दिएको 262 रनको लक्ष्य बङ्गलादेशले 4 बल बाँकी हुँदा 4 विकेट गुमाएर भेट्टायो। 98 रन जोड्दा 3 विकेट गुमाएको स्थिति सम्हाल्दै क्याप्टेन अकबर अलीले 98 रनको उल्लेख्य पारी खेले। अलीले चौथो विकेटका लागि तौहिद रुयतसँग 79 र 5औं विकेटका लागि समीम हुसेनसँग नट आउट 130 रनको साझेदारी गरे। नेपालका लागि कमल सिंह ऐरीले 2 तथा रसिद खान र हरि चौहानले समान 1 विकेट लिए। नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 261 रनको योगफल तयार पारेको थियो। पवन सर्राफले 81 र सन्दीप झोराले 56 रन बनाए पनि नेपालले सम्मानजनक योगफल तयार पारेको थियो। किर्गिस्तानमा सुरु नाडेज्दा कप फुटबल प्रतियोगितामा नेपालले शानदार विजयी सुरुवात गरेको छ। काराकोल स्थित सेन्ट्रल स्टेडियममा आज भएको खेलमा नेपालले आयोजक टोलीलाई 8-2 को फराकिलो गोल अन्तरले पाखा लगाएको हो। नेपालको जितमा सावित्रा भण्डारीले ह्याट्रिक सहित 4 गोल तथा अनिता बस्नेतले 2 गोल गरे। कप्तान निरु थापा र दीपा राईले 1-1 गोल थपे।
नेपाल ओलम्पिक कमिटी एनओसीको स्थगित निर्वाचन गर्न वैधानिक बाटो खोलेको छ। सर्वोच्चका न्यायाधीश द्वय तेजबहादुर केसी र मनोज कुमार शर्माको संयुक्त इजलासले एनओसीको निर्वाचन रोक्न यसअघि दिएको अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि निर्वाचनको बाटो खुला भएको हो। एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले अन्तर्राष्ट्रिय ओलम्पिक काउन्सिल आइसिए र ओलम्पिक काउन्सिल अफ एसिया ओसिएसँग समन्वय गरेर निर्वाचनको नयाँ मिति सार्वजनिक गर्ने प्रतिक्रिया दिनुभयो। निर्वाचनका लागि प्रतिनिधिहरू आउने तय भइसकेको अवस्थामा अन्तरिम आदेशले बिथुलिए पनि अब परिस्थिति अनुकूल भएकाले छिटै मिति घोषणा हुने उहाँले बताउनुभयो। सर्वोच्चले 2067 सालमा मान्यता दिएको नेपाल ओलम्पिक कमिटिका सदस्य कमल बहादुर चित्रकारले राष्ट्रिय मान्यता नपाएको एनओसीको निर्वाचन रोक्न माग गर्दै दायर गरेको रिटमा सर्वोच्चले यसअघि अन्तरिम आदेश दिएको थियो। त्यसपछि शुक्रबारका लागि तय निर्वाचन स्थगित भएको थियो। अदालतले छलफलका लागि आज दुवै पक्षलाई बोलाएको थियो। छलफलपछि अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने निर्णयमा सर्वोच्च पुगेको हो। एनओसीको 19 सदस्यीय कार्य समितिमा कोषाध्यक्ष र उपमहासचिव यसअघि नै निर्विरोध भइसकेका छन्। अवस्था साथै बेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।